सायद उसको बाटोमा म भन्दा नि राम्रो मान्छे मिल्दियो होला, नभए त उसैले भन्ने गर्थे तिमी जस्तो मान्छे छैन कोही मेरो। हरेस लाग्छ आफ्नै जिन्दगीदेखि केही गर्न नसक्दा, कसैले नभेट्ने ठाउँमा गइदिउँ जस्तो लाग्छ जब आमा बाबाको आशलाई निराशामा बदल्दिन्छ। दिल त उसको पनि दुख्दो रहेछ जसले कसैसँग दिलैदेखि सम्बन्ध निभाएको हुन्छ। म त तिमीलाई सजिलै मिलेको मान्छे, अक्सर सजिलै मिलेकाहरूको कुनै मूल्य र महत्त्व नहुँदो रहेछ। पीडा नै रहेछ हामी जिउँदैछौँ भनेर महसुस दिलाइरहने, कति जोडीहरू पनि मैले यस्तो भेटेको छु, उनीहरू एकले अर्कालाई पीडा दिन सक्दैन तर पीडा भने आफै सहन तयार हुन्छ। बितेका कुराहरू याद आउँछ जब एक्लो हुने गर्छु, हाँस्दा हाँसै रोइपठाउँछु जब तिमीलाई सम्झन्छु। भाग्यले मलाई ठगेको, तिमी जस्तै मेरा आफ्नाहरूले मेरो साथ छोडिदिएको, माया दिनको लागि लायकको थिए मात्र पाउन लायकको नभएको। किस्मतले नै मिलायो हामीलाई तर खै के नमिलेर फेरि किस्मतले नै छुटाइ पनि दियो। झुकेर हुन्छ कि रुकेर, यदि तिमी मेरो हुन्छौ भने यो दुनियाँसँग लड्न पनि तयार छु।